अब आफूले होइन जस्तो एक्टिङ कुनै विषयमा अब कुनै उसमा गर्नु पऱ्यो भनेदेखि म चाहिँ अब अरूकोलाई हेर भन्न भन्ने कुरो भएन अनि ऐना अगाडि राख्ने हो जति आफै गरेको मेमोरी त अब धेरै छन् होइन त्यसमध्येको अब रुने थियो प्राय म चाहिँ हाँसिराख्ने भएको भएर रुनलाई अलिकति गाह्रै पर्थ्यो अनि गीत गाउने भन्दा पनि उहाँले गाइसक्नु भएको थियो मलाई भाइले कन्सेप्ट सुनाउँदाखेरि चाहिँ स्किल मलाई चाहिँ अलिकति लो हुन्छ मतलब मेरो अझै बेसी फिल आउनुको लागि स्किल बढाउँ भनेर कुरा थियो भाइसँग गीत अरेन्जमेन्ट पनि भइसकेको थियो यता म्युजिक भिडियोको प्रिपेरेसन पनि भइरहेको रहेछ तर स्किल बढाउनु उयो गर्दाखेरि चाहिँ एलिना बहिनीलाई फेरि अलिकति प्रब्लम हुने भयो फेरि बहिनी बिरामी नै हुनुहुन्थ्यो सुटिङ भएर त्यो भएको कारण स्किल बढाइएन हामीले ल ठिक छ दुःख नदिउँ कसैलाई पनि म यो स्किलमा एडजस्ट गरेर कोसिस गर्छु गाउने भन्दा पनि कतिचोटि ऐना हेरेर आउनुभयो आज ऐना यो अलिकति कामको व्यस्त अब कम समयको निम्ति काठमाडौँ आइन्छ अनि कामको व्यस्तता फेरि के थियो भने अब योपालि अलिकति कोरोनाले गर्दाखेरि आउन पनि धेरै गाह्रो भयो अनि त्यो ऐना खासै हेर्ने समय छैन होइन त्यो भएर जुङ्गादारी पनि काटिएको छैन होइन कस्तो लाग्यो तपाईँलाई फाइनली भिडियो हामी अघि बसेर पनि हेऱ्यौँ तपाईँ आफूलाई भिडियो कस्तो लाग्यो अनि यसको स्टोरीहरू कस्तो लाग्यो मैले त म सबैभन्दा पहिला अडियोबाटै जान्छु अलिकति मैले धन्यवाद भन्नुपर्छ भाइलाई किनभने मलाई भीमले भन्नुभन्दा अघि भीम भाइले भन्नुभन्दा अघि एकजना डिरेक्टरले फोन गर्नुभएको थियो अनि आकाश कार्की भन्ने भाइले तपाईँसँग एउटा काम गर्न खोजिरहनु भएको छ भनेर भन्नुभएको थियो त्यो काम यो होला भनेर मलाई थाहा थिएन अनि भीमसँग म अर्कै कामको लागि आएको अनि पछाडि भीमले एउटा डमी सुनाए मलाई गीत आउँदै मन पऱ्यो उसले गाएको रहेछ उसले गाएकोले नै होला मलाई सायद गीत त्यति मन पऱ्यो क्या अन्त ठिक छ अब यसलाई मैले गाउन पाउँछु भनेदेखि त्यो पनि त मेरो सौभाग्य हो भनेर सम्झेँ अनि पछि मलाई थाहा भयो मैले उहाँलाई भेटिसकेपछि आकाशजी हजुर नै हो हजुरले एउटा के गीत गर्छु भन्नुहुँदै थियो अरे भनेर भन्दा उहाँले नै कुरा गर्नुभएको रहेछ तर यही गीतको लागि कुरा गर्नुभएको रहेछ क्या जताबाट पनि गीत यो गीतमा के अब 90% भीम भाइकै हो सबै क्रिएसनदेखि लिएर जम्मै कुरो तर गीतलाई 100% बनाउन 10% एफोर्ट मैले गर्नुपर्छ भन्ने मेरो भाग्यमा लिएको रहेछ भनेर सम्झन्छु होइन अनि ऊ जस्तो राम्रो गाउने मान्छेले उसले मलाई पहिलो गीतको डमी पठाउँदाखेरि पनि कति राम्रो गाएको यो भाइले अनि यो भाइले किन मलाई गीत गाउनु लागेको होला भनेर मलाई त्यति बेला पनि लागेको थियो होइन जब उसलाई भेटेर एउटा कलाकारलाई गर्ने सम्मान मैले एकदम कमै पाउँछु लाइफमा त्यो चिजहरू अनि म खासमा उसको उसले उसो गरेको गीत त्यो आफ्नो ठाउँमा छुट्टै छ राम्रो छँदैछ होइन तर मैले गाउँछु भनेर मेरो मुखबाट एकैपल्टमा निस्केको कारण चाहिँ उसले दिएको सम्मान श्रद्धा पनि हो जो चाहिँ म सायदै त्यति डिजर्भ गर्दिनँ होला तर उसले मलाई त्यो ठाउँमा राख्यो अनि मेरो धर्म सम्झेको मैले होइन गीत गाउनुपर्छ त्यो गीत गाइसक्यो गीत साहित्य गाइसकेपछि अब गम्भीर सरले यो किसिमको डिरेक्सन गरेको चाहिँ मैले जब भिडियो गरेँ हेरेँ आकाश भाइ अनुबहिनीको त अब अभिनयको छोडौँ भने त्यति राम्रो गर्नुभएको छ तर उहाँको जुन कन्सेप्ट थियो मैले त्यति बेला भाइलाई भने पनि यहाँ फोन गरौँ न उहाँलाई एक दुईवटा सिन थियो त्यो र फुटेज हेर्दाखेरि मेरो आँखाबाट एकदम आँसुै छुको थियो होइन एक दुईवटा सिन थियो अनि म उहाँलाई भन्छु भनेर मैले गम्भीर सरलाई पर्सनली भने पनि यति मन पऱ्यो चल्नु नचल्नु मलाई चाहिँ त्यति ठुलो कुरो लाग्दैन कहिले पनि किनभने मेरो लाइफमा मेरो चलेको गीतहरू भनेको 15 वर्षपछि 20 वर्षपछि गाइसकेर चलेको गीतहरू छ त्यस कारण मलाई तुरन्तै कुनै गीतको रिजल्ट नहुँदा पनि त्यति साह्रो गाह्रो लाग्दैन मलाई यति कुरामा चाहिँ ढुक्क छ कि एउटा राम्रो शब्द एउटा राम्रो सङ्गीत एउटा राम्रो स्रष्टा गायकले गाएको गीत मैले गाउन पाएँ त्यो त मेरो सौभाग्य हो भनेर सच्चा साधक बोलिरहेको महसुस गरेँ र अब गम्भीर सर यो भिडियोको कन्सेप्ट बनाउनु भएको छ होइन हेरी हेरी बोली सुन्न मन छ भन्ने समथिङ छ यो दिनभरि सुन्न मन लाग्ने तिम्रो बोली चाहिँ सुनिरहनु जस्तो मन लाग्ने भन्ने कन्सेप्ट चाहिँ विवाहित जोडीमा चाहिँ लागु हुन्छ नै भनेर तपाईँले गर्नुभएको हो कि के हो त्यतिकै बुढी छ भने हेरेर नसुन्नु भन्ने हुन्छ तर यसमा त किन बुढाले सुन्न खोजिरहेछ भन्ने कुरा पनि आउँछ अन्त कन्सेप्ट सोच्दै जाँदाखेरि अब बिछोडको गीत छ होइन अब त्यही कन्सेप्टमा गर्ने भन्दा अब त्यही धनी गरिबको कन्सेप्ट आउँछ जातभातको कन्सेप्ट आउँछ या त अब केटा या केटी विदेशतिर गएको कन्सेप्टहरू आउँछ त्यो त अब क्याजु त्यो त भइरहेको कन्सेप्टहरू पनि रिपिट भइरहेको हुन्छ अब यसलाई अलिकति डिफ्रेन्ट टाइपको बिछोड गरौँ सँगै भएर पनि सँगै हुन नसके केही गरौँ भन्दाखेरि अब अहिले चलिरहेको कोरोना र तिज पनि लाग्दाखेरि कसै माइन्डमा मेरो आएको चाहिँ के भने तिज भनेको त अब
नारीहरूले व्रत लिने भनेको पुरुषको लामो आयुको लागि होइन दीर्घ आयुको लागि लिने हो र त्यही कन्सेप्टमा केटालाई कोरोना भएर हस्पिटलमा मृत्युसँग लडिरहेको छ यतातिर श्रीमतीले उसको लामो आयुको लागि व्रत ल्याउँछ र व्रत पनि यस्तो श्रीमतीले ल्याउँछ जसलाई चाहिँ भोग सहन सक्दिन जसले आफ्नो बुढाको लागि भनेर व्रत लिइरहेको छ तर फेरि यो म मान्दिनँ कि तपाईँको श्रीमानको लागि व्रत लिनै पर्छ भनेर म मान् यो चिजलाई चाहिँ म मान्दिनँ श्रीमतीले लिन्छ भने श्रीमानले पनि लिनुपर्छ जस्तो लाग्छ मलाई किन श्रीमान श्रीमती भन्दा श्रीमान चाहिँ बाँचिरहनु श्रीमती त अगाडि नै मर्नु भन्ने हुँदैन जस्तो लाग्छ यो त अब चलिरहेको प्रथालाई हामीले मान्नुपर्छ आफ्नो ठाउँमा छ तर म चाहिँ मेरो घरमा चाहिँ मेरो वाइफले होस् अथवा मम्मीले होस् व्रत लिनै पर्छ भन्ने म मलाई चाहिँ लाग्दैन हजुरले लिनुभएको छैन अहिलेसम्म व्रत मैले व्रत अहिलेसम्म लिएको छैन म पनि फेरि भोग्न सक्दिनँ त्यो छ र कन्सेप्ट यसरी नै आएको थियो र भिडियोलाई त्यही अनुसारले सिम्पल तरिकाले लिएर जाउँ भन्ने सोचमा हामीले गऱ्यौँ यसलाई र सबैभन्दा च्यालेन्जिङ त अब दुवैजना लगभग नयाँ नयाँ नै हुनुहुन्छ भिडियोमा र अब यसलाई चलाउने उसमा चाहिँ के छ भने प्रायः जस्तो अब स्टारहरू भएको भिडियोहरू केही दिनमा इनिसियल भए पनि जान्छ पछि गएर भिडियो अडियो नै राम्रो हुनुपर्छ तर हाम्रो यो भिडियो पनि राम्रो छ अडियो पनि राम्रो छ होइन तर एउटा दबाब के छ भने आर्टिस्टहरूले गर्दा नजाला कि भन्ने पनि एउटा हुनसक्छ र त्यसको लागि चाहिँ उनीहरूको पर्फर्मेन्स भिडियोमा हेरिसकेपछि सायद माउथ पब्लिसिटी भएर पनि होला जानसक्छ भन्ने सम्भावना बोकेको छ भिडियोले र साथसाथै अब तपाईँहरूले पनि सहयोग गर्नु जस्तो लाग्छ मलाई किन हर्ने त्यो छ त्यही भएर सबैले सपोर्ट गरिदिनु होला हामीले नयाँ कलाकारहरू हुन्छ एकदमै ट्यालेन्टेड कलाकारहरू तपाईँले अघि नै देखिसक्नु भएको छ र साथसाथै अडियो पनि एकदमै राम्रो बनाएको छ र भिडियो पनि आजको रिभ्यू हेर्दाखेरि चाहिँ राम्रै भएछ कि जस्तो लाग्यो मलाई पनि यो यो गीतमा कतिवटा ऐना प्रयोग गरिएको छ यो गीतमा ऐना ठ्याक्क 8 तपाईँको उनीहरूको रोमान्टिक पार्ट त 6 छ अनि बैठक रुममा एउटा छ अनि बेडरुममा एउटा छ 6 ऐना 8 ऐना आकाश कहिले काहीँ घरमा एक्लै बसेर ऐना हेर्ने गर्दा छैन अनि त्यो आफै एक्लैले के गरेको ऐना हेरिरहेको अनि अर्को थर्ड पर्सनले देखेको थाहा पाएर अनि लाज लागेको मोमेन्ट चाहिँ त्यस्तो एकचोटि कलेजमा भएको छ जस्तो मलाई घरमा त भएको छैन कलेजमा चाहिँ भएको थियो के गर्दै हुन्छ त्यो बेलामा टोयलेटमा त हुँदैन बाहिर थियो के त त्यो क्यान्टिनको साथ त्यो चाहिँ त्यस्तै भएको थियो एक्टिङ गरिरहनु भएको थियो त्यहाँ कपाल मिलाएन थियो यो खाजा खाँदाखेरि पसिना पसिना हुन्छ फेरि उसैमा म कालो मान्छे होइन फेस कस्तो भयो भनेर एकचोटि हेरिरहेको थिएँ त्यहाँ चाहिँ म्यामले देख्नु भएको थियो क्या अनि म्याम देखेर हाँस्नु भएको थियो के गर्ने भन्दा पनि अब आफू कस्तो देखिएको छु भनेर त स्वाभाविक सबैलाई हेर्न मन लागि नै हाल्छ होइन अनि प्लस अब म चाहिँ ऐना हेरेर आफै पनि यत्तिकै एक्टिङहरू गरिबस्ने त्यस्तो चाहिँ गर्छु कहिले ऐना अगाडि बसेर रुनु भएको छैन ऐना छ अब आफूले होइन जस्तो एक्टिङ कुनै विषयमा अब कुनै उसमा गर्नु पऱ्यो भनेदेखि म चाहिँ अब अर्कोलाई हेर भन्न भन्ने कुरो भएन अनि ऐना अगाडि राख्ने हो त आफै गर्नु तपाईँको ऐना साथी हजुर गीत पनि त्यस्तै आयो र आकाश अब यसमा गीत हेर्दैपछि तपाईँलाई कस्तो लाग्यो तपाईँको कामको हामी धेरै पत्रकार साथीहरूले चाहिँ राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ बोलेर नबोलेर त्यो फिजिकली अपियरेन्सले पनि त्यो देखाइरहेको छ अनुहारको त्यो भावले पनि प्रकट गरिरहेको छ तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो गीत एकदमै मैले सोचेको पनि थिएन म यो लेभलको काम गर्न सक्ला भनेर जे होस् मेरो निर्माण गरेदेखि मैले धेरै मेहनत गरेको थिएँ बिचमा मैले काम नगर्नुको रिजन धेरै थियो कि मेरो धेरै कुराहरू मैले इम्प्रुभ गर्नुपर्ने थियो अनि ठिक्क दाससँग जोडिएँ पछि क्लासहरू जोइन गरेँ अनि ठिक्क पछि त्यसपछि चाहिँ अब यो गीत एकदमै भाइरल भएको थियो फेरि अब दाले नै स्टार्टिङदेखि सपोर्ट होइन दाले सपोर्ट स्टार्टिङदेखि नै उहाँहरूकै टाउकोमा हात भएर म जियो अहिले यो लेभलमा छु जस्तो लाग्छ अनि ठिक्क दाले मलाई त्यो गीत सुनाउनु भयो अनि मैले सुनेँ अनि कन्सेप्ट पनि सुन्दाखेरि गर्न सक्छु कि सक्दैन भन्ने लागेको थियो मलाई अनि जस भिडियोमा हेर्दाखेरि दाइले पनि पछि त्यहीँ मलाई सुटिङ हुने ठाउँमै भन्नुभएको थियो भाइ एकदमै एक्स्ट्रा गरेको छु तिमीले सोचेको जस्तै हुन्छ भन्दाखेरि 81 भिडियोमा हेर्दाखेरि म
मैले सोचेको पनि थिएन कि यस्तो गर्न सक्छु भनेर यस अनि फेरि त्यही माथि म पुष्पन दाईको एकदमै ठुलो फ्यान हो उहाँले पनि ठिक्क फोन गरेर भाइ यस्तो यस्तो भएको छ तिमीले एकदमै एक्स्ट्रा गरेको छौ भन्दाखेरि त्यो राति त निन्दै परेन कि मलाई हुन्छ नि अब दाले अब त्यस्तो भन्दाखेरि होइन दाले त्यस्तो भन्दाखेरि भिन्नाले त्यस्तो भन्दाखेरि एकदमै अब नसोचेको कमेन्ट पाउँदाखेरि चाहिँ एकचोटि चाहिँ त्यही मैले पनि अब गर्न सक्ने भएको रहेछु भन्ने टाइपको फिल चाहिँ आएको मनमा त्यही र अनुजी तिन पाते बटौलीदेखि लिएर थोरै प्रोजेक्ट गर्ने तर एकदमै भित्र मन छुने प्रोजेक्ट गरिरहने मान्छे होइन यो प्रोजेक्ट कस्तो लाग्यो तपाईँलाई गम्भीर सरसँग कोलाबोरेसन यहाँ पुष्पन सर भीम सर सबै यो टिमसँग काम गरेर कस्तो लाग्यो अब त्यतिखेर जुन मैले योभन्दा अगाडिको कामहरू गरेँ त्यो चाहिँ एकदम स्याड थिएन भनौँ हल्का अलिअलि त थियो त्यो त म गर्न सक्छु भन्ने लाग्थ्यो तर यो चाहिँ मैले पनि उहाँले भने जस्तै गर्न सक्छु कि सक्दिनँ ला मैले त स्याडसँग अहिलेसम्म गरेको छैन भन्ने त भइरहेको थियो अनि हामीले चाहिँ रिहर्सल गरेको थियौँ एक दिन उहाँ सरसँग गरेको थिएँ अनि एकदमै सहज भयो क्या उहाँ एकदमै मजाले उहाँले गराउनु भयो भनौँ होइन अनि त्यस पछाडि चाहिँ सहजै भयो र राम्ररी नै गरियो भनौँ मेमोरी केही छ यसभित्रको केही अलिकति यो सुटिङ गर्दा ताका केही मेमोरी लिएर राख्नु भएको छ यो गर्दा त मलाई यस्तो पनि भयो मेमोरी त अब धेरै छन् होइन त्यसमाथिको अब रुने थियो प्रायः म चाहिँ हाँसिराख्ने भएको भएर रुनलाई अलिकति गाह्रै पर्थ्यो अनि अब त्यो ड्रपहरू आँखामा लगाइराख्नु पर्दाखेरि अब आँखा एकदम चिम्लिराख्नुपर्ने भनेको बेलामा आँसु नआउने हो त्यो चाहिँ भइरहेको आकाशलाई सबैभन्दा गाह्रो के लाग्यो आफ्नो भिडियोमा चाहिँ सबैभन्दा यो पार्टमा चाहिँ मलाई अभिनय गर्न अलिकति बढी गाह्रो सकस परेको थियो मलाई जहाँसम्म लाग्छ त्यो बेडमा सुतिरहनु चाहिँ धेरै अप्ठ्यारो लाग्यो होला त्यो चाहिँ रमाइलो लाग्यो थियो जे सबभन्दा गाह्रो भन्नाले अब स्टार्टिङमा यहाँ रिहर्सल गराउँदाखेरि दाइले चाहिँ त्यो मखमलकै सिरानी अनि सुन्न मञ्च त्यो गराउँदाखेरि अब फर्स्ट टाइम नै भेटेको उहाँले मैले अनि सिधै गएर अब यसमा हात राखेर अनि थोरै फिल दिनुपर्ने थियो त्यो चाहिँ एकदमै गाह्रो लागेको थियो मलाई किनकि प्रायः म केटीहरूसँग खै के हो टाढै बस्न रुचाउने मान्छे पहिलेदेखि अनि अब यो इन्डस्ट्रीमा आइसकेपछि चाहिँ अब सबैसँग खुल्नु पर्दो रहेछ घुलमिल हुनु पर्दो रहेछ अनि अब फेरि एक्कासी दाले त्यही स्टेप दिनुभयो कि फेरि स्टार्टिङमै गएर त्यो गर्नुपर्छ फिल देखाउनुपर्छ भन्नुभयो अनि त्यो बेला चाहिँ अलिक गाह्रो लागेको थियो अब त्यो काम पनि मिसिएको छ होइन यो एक किसिमको लागि चाहिँ तपाईँहरूलाई कङ्ग्रेचुलेसन अग्रिम बधाई छ किनभने यस्तो राम्रो गीत बनेको छ र थप प्रश्नहरू साथीहरूको छ भनेदेखि यसमा क्वेसन क्रस गर्न सक्नुहुन्छ छैन छैन हजुर पहिलोपल्ट गीत गाउने भन्दा पनि उहाँले गाइसक्नु भएको थियो मतलब भाइले कन्सेप्ट सुनाउँदाखेरि चाहिँ स्केल मलाई चाहिँ अलिकति लो हुन्छ मतलब मेरो अझै बेसी फिल आउनुको लागि स्केल बढाउँ भनेर कुरा थियो भाइसँग गीत अरेन्जमेन्ट पनि भइसकेको थियो यता म्युजिक भिडियोको प्रिपेरेसन पनि भइरहेको रहेछ तर स्केल बढाउनु उयो गर्दाखेरि चाहिँ एलिना बहिनीलाई फेरि अलिकति प्रब्लम हुने भयो फेरि बहिनी बिरामी नै हुनुहुन्थ्यो सुटिङ भएर त्यो भएको कारण स्केल बढाइएन हामीले ल ठिक छ दुःख नदिउँ कसैलाई पनि म यो स्केलमा एडजस्ट गरेर कोसिस गर्छु गाउने भन्दा पनि अनि मैले उसलाई खुसी देखेँ मैले सोचेको कुराहरू सबै आयो दाई मलाई पहिलोपल्ट यति खुसी लागेको छ आफ्नो गीत सुनेर भनेर भनिसक्नु भएछ चाहिँ खुसी लाग्यो जस बहिनीसँग सुटमा चाहिँ भेट भयो रमाइलो हो एकदम होइन त्यो कुरासँग त मलाई सरोकारै छैन फेरि मलाई त्यो लाग्दैन होइन मैले मेरो एउटा भाइको अनि मलाई एउटा राम्रो सम्मान गर्ने मान्छेको एउटा सपना मैले पुरा गर्न सकेँ मेरो लागि सबैभन्दा ठुलो कुरा नै त्यही छ अनि कस्तो पनि छ भने मैले भने नि मेरो लाइफमा कहिले पनि छिटो भएको छ नि केही कुराहरू होइन त्यो धेरै पछि रिजल्ट आउने मलाई एउटा ढुक्क के छ भने मैले राम्रो काम गर्न सकेँ जस्तै यो मेरो पहिलो अनि अन्तिम रिप्राइज भर्जन पनि हो फेरि यहाँबाट उता फेरि म रिप्राइज भर्जन गर्दिनँ गाउँदिनँ पनि होइन तर म भीमले भनेको यो भाइको लागि मात्रै हो मैले यति गरेको अनि म खुसी छु मलाई कुनै पनि रिग्रेट छैन चाहे मान्छेले राम्रो भनौँ चाहे नराम्रो भनौँ होइन त्यो अब आफूले काम गरिसकेपछि राम्रो भनिदिनुहोस् भनिदियोस् मलाई चाहिँ मेरो लागि भन्दा पनि यो गीत भीमले जहाँसम्म पुगोस् भनेर उहाँले चिताउनु भएको छ उहाँको सपना चाहिँ पुरा होस् जसको कारणले भए पनि भीमको सपना चाहिँ पुरा होस् भनेर भन्न चाहन्छु ल सुन
सुन्न मन छ तिम्रै बोली भित्मा रुन्जेल बोला तिमी बाहे जिन्दगीमा के हुन्छन् होला तस्बिर छुनु सम्झिनु भोको फेरि फेरि ऐना हेरी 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 ऐना हेरी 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 ऐना हेरी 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 हेरी